नमस्कार। आज हामी दम आस्थमा रोगको बारेमा चर्चा गर्न गइरहेका छौँ। यो रोग धेरै मान्छेहरूमा अहिले व्याप्त देखिन्छ। यो दम रोग बच्चैदेखि पनि सुरु हुने गर्दछ भने कोही मान्छेहरूमा यो अलिकति वयस्क भइसकेपछि मात्र देखिन सुरु गर्दछ। यो रोगमा हाम्रो श्वास प्रश्वासमा समस्याहरू उत्पन्न हुने गर्दछ। यो श्वास प्रणालीमा भाग लिने जुन अङ्गहरू छन् जसलाई हामी श्वास नलीहरू भन्छौँ, ती श्वास नलीहरू अत्यधिक मात्रामा सुजन हुन्छ, यसमा अत्यधिक मात्रामा इन्फ्लामेसन हुन्छ, जसको कारणले गर्दाखेरि विभिन्न समस्याहरू उत्पन्न हुने गर्दछन्। दम रोगमा क्रोनिक इन्फ्लामेसन भइरहेकै हुन्छ श्वास प्रश्वासमा भाग लिने अङ्गहरूमा, जसको कारणले गर्दाखेरि फेरि रिभर्स हुने हिसाबमा यो श्वास प्रश्वास नलीहरू कन्स्ट्रिक्सन तिनीहरू चाहिँ साँगुरिन्छन्। त्यो सँगै यसमा धेरै कफ उत्पन्न हुन्छ र श्वास फेर्न गाह्रो हुने अवस्था हुन्छ। यो अवस्थाले गर्दा हामीले धेरै काम हाम्रो शरीरको धेरै कामहरूमा यसले बाधा पुर्याइरहेकै हुन्छ। यो अवस्थाले हामीमा दम उत्पन्न हुने गर्दछ। रोग बच्चैदेखि सुरु हुने गर्दछ भने कोही कोही मान्छेमा यो वयस्कपछि पनि देखिने गर्दछ। हाम्रो श्वास प्रश्वास प्रणालीमा विभिन्न खालका श्वास नलीहरू हुन्छन्। ती श्वास नलीहरूमा एक खालको इन्फ्लामेसन सुजन हुने गर्दछ, जसको कारणले गर्दाखेरि दम उत्पन्न हुन्छ भन्ने बुझाइ देखिन्छ। यो क्रोनिक इन्फ्लामेसनको कारणले गर्दाखेरि श्वास प्रश्वास नलीहरू बढी खुम्चिने गर्छन्, जसलाई हामी ब्रोन्को कन्स्ट्रिक्सन भन्छौँ भने। त्यसै गरी यसमा कफ उत्पन्न हुने गर्दछ, जसको कारणले गर्दाखेरि श्वास नली साँगुरिएर विभिन्न लक्षणहरू उत्पन्न हुने गर्दछन्। यी लक्षणहरू फेरि हामीले रिभर्स गर्न सकिने खालका हुने गर्दछन्। अब हामी दमका कारणहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। दम जुन क्रोनिक इन्फ्लामेसन, क्रोनिक अथवा दीर्घकालीन हिसाबमा जुन श्वास नलीमा सुजन भइरहेको अवस्था छ, शोथ भइरहेको अवस्था छ, यो अवस्था किन उत्पन्न हुन्छ भन्ने कुरा बुझ्नु नै यसमा महत्त्वपूर्ण कुरा मानिन्छ। र के यस्ता फ्याक्टरहरू हुन्छन् तिनीहरूले यो इन्फ्लामेसन जुन क्रोनिक इन्फ्लामेसन छ त्यसलाई बढाउन चाहिँ सहयोग गर्दछन्। तिनीहरूलाई हामीले ट्रिगर भनेर भन्ने गर्छौँ। ती चिजहरूमा चाहिँ के पर्छन् भन्ने कुराहरू चर्चा गर्दैछौँ। एउटा त के हुन्छ त भन्दा जुन हाम्रो घरमा भएका डस्ट माइट्सहरू हुन्छन्, जुन हाम्रो कार्पेटमा, कपडाहरूमा अनि घरपालुवा जनावरहरूमा एक खालको डस्ट माइटहरू हुन्छन्, तिनीहरूको कारणले गर्दा पनि उत्पन्न हुन्छ भन्ने खालको छ। त्यसै गरी अर्को ट्रिगरको कुरा गर्नुपर्दा जुन साङ्लाहरू छन्, ती साङ्लाहरूको फोहोर पदार्थ अथवा तिनीहरूमाबाट उत्पन्न हुने जुन प्रोटिनहरू छ तिनीहरूले पनि यो दमलाई लक्षण उत्पन्न गर्न चाहिँ सहयोग गर्छन् भन्ने हिसाबको बुझाइ छ। त्यसै गरी स्मोकिङ, जुन धुम्रपान अनि अथवा जुन सहरमा हाम्रो जुन फोहोरहरू, जुन धुवाँ छ, धुलो छ, यी चिजहरूले पनि यो दमलाई उत्पन्न गर्नलाई सहयोगी हुन्छन् भन्ने खालको बुझाइ छ। त्यसै गरी एकदम छिटो छिटो एक्सर्साइज गरियो, धेरै चिसोमा हामी एक्सपोज भयौँ भने पनि दम रोग बाहिर आउनका लागि चाहिँ सहयोगी हुन्छ भन्ने खालको बुझाइ छ। अर्को ट्रिगरको कुरा गर्नुपर्दा बच्चैदेखि हुने जुन अटो इम्युन सिस्टम छ त्यसले गर्दा पनि दम हुनलाई सहयोग हुन्छ भन्ने खालको बुझाइ देखिन्छ। यो दम धेरैजसो यो हाम्रो श्वास नली, माथिल्लो श्वास नलीमा हुने क्रोनिक इन्फेक्सनहरूको कारणले गर्दा पनि हुनसक्छ भन्ने छ। एलर्जिक राइनाइटिस जुन हाम्रो लगातार रुगा लागिराख्ने हुन्छ तिनीहरूसँग यो 80% यसको सम्बन्ध छ भन्ने हिसाबको बुझाइ छ। र यो पहिल्यैदेखि हुने क्रोनिक इन्फेक्सनको कारणले गर्दा पनि यो हुन्छ। र ओभरअल सबै चिजहरू हेर्नुपर्दा कोही मान्छेलाई चाहिँ दम हुने, कोही मान्छेलाई दम नहुने किन त भन्दाखेरि जसको सिस्टम बढी सक्रिय छ, बढी ओभर एक्टिभ छ, तिनीहरूलाई नै दम हुन्छ। जस्तो धुलो धुवाँ अथवा अरू घरमा हुने फोहोरहरू, यी सबै चिजहरू त हामी सबैको घरमा हुन्छ नै, हाम्रो सबैको इन्भाइरोमेन्टमा यो चिजहरू हुन्छ नै। तर कोही कोहीलाई मात्रै यो देखिने र कोही कोहीलाई नदेखिने किन त भन्ने हिसाबमा चाहिँ जसको सिस्टम बढी सेन्सिटिभ छ, इम्युन सिस्टम बढी हाइपर रेस्पोन्सिभ छ अथवा श्वास नली बढी सक्रिय छ, ओभर रेस्पोन्सिभनेस छ, त्यो खालको मान्छेहरूमा मात्रै यो बढी पाइन्छ भन्ने बुझाइ छ। यो सँगसँगै मान्छेहरूमा यो
अरू छालामा आउने एटोपिक एक्जिमाहरू, त्यसै गरी अरू अटोइम्युन डिजिजहरू पनि सँगसँगै आउन सक्ने सम्भावनाहरू पनि हुने गर्दछ। त्यसै गरी यसमा फुलका परागहरू भए, त्यसै गरी घरमा खानेकुराहरू विशेष गरी दुधजन्य परिकारहरू भए, यिनीहरूबाट पनि यो रोगलाई उत्पन्न हुन चाहिँ सहयोग गर्छ भन्ने हिसाबमा देखिन्छ। अर्को कुरा भनेको जेनेटिक हिसाबमा पनि यसको एसोसिएसन देखिन्छ। सो वंशानुगत हिसाबमा पहिलेदेखि नै कसैमा यस्तो खालको जिनहरू छ भने यिनीहरू चाहिँ उपयुक्त वातावरण, उपयुक्त ट्रिगरिङ फ्याक्टरहरू भयो भने चाहिँ यो उत्पन्न हुनसक्छ भन्ने हिसाबको बुझाइ देखिन्छ। त्यसै गरी इमोसनल एकदमै चार्ज भएको अवस्था छ, धेरै भावनात्मक हिसाबमा धेरै स्ट्रेस लिने मान्छेहरूमा पनि यो खालको कुराहरू चाहिँ बढी हुन्छ भन्ने छ। स्पेसल्ली अहिले इम्युन सिस्टमको हिसाबमा हेर्दाखेरि इम्युन सिस्टमको ओभर रेस्पोन्सिभनेस पनि यसमा धेरै हिसाबमा सहयोगी हुन्छ भन्ने हिसाबको छ यो रोग देखिनको लागि। र यसमा विशेष गरी हाम्रो हेल्पर सेलहरू हुन्छ, त्यो हेल्पर सेललाई पनि T1 र T2 हिसाबमा चाहिँ वर्गीकरण गरिएको हुन्छ, जसमा चाहिँ स्ट्रेस छ, जसमा चाहिँ पहिलेदेखि कम इन्भाइरोमेन्टल इन्फेक्सन, इन्भाइरोमेन्टल फ्याक्टरहरूसँग चाहिँ एक्सपोजर कम छ, तिनीहरूमा चाहिँ विशेष गरी यो दोस्रो टाइप 2 हेल्पर सेल टी सेलमा चाहिँ बढी सक्रियता भएर इम्युन सिस्टम चाहिँ बढी एक्जाग्रेसन हुने गर्छ। त्यसले गर्दाखेरि चाहिँ यो आजमा जुन दम छ त्यो चाहिँ उत्पन्न हुन चाहिँ सहयोग हुन्छ भन्ने हिसाबको अध्ययनहरू पनि देखिन्छ। अब हामी यसका लक्षणको बारेमा चर्चा गर्दैछौँ। विशेष गरी यसमा छातीमा टाइटनेस हुने, त्यसै गरी छिटो छिटो सास लिने, त्यसै सास फेर्न एकदमै गाह्रो हुने, कफ हुने, अनि त्यस्तो खालका लक्षणहरू चाहिँ उत्पन्न भयो भने यसलाई हामीले दम भयो कि भनेर चाहिँ बुझ्छौँ। र यसका लागि विशेष गरी लक्षणकै हिसाबमा हामीले यसको डायग्नोसिस गर्छौँ र केही चिजहरू छन् जसको कारणले गर्दा पनि यो यसको डायग्नोसिस गर्न सहयोगी हुन्छ, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। एउटा त लक्षणबाट पनि धेरै कुरा थाहा हुन्छ। दोस्रो कुरा के छ त भन्दाखेरि यसमा केही टेस्टहरू हुन्छन् जसमा चाहिँ लङ्सको फङ्सन, जुन फोक्सोको कार्यक्षमता थाहा पाउने केही यस्ता प्रविधिहरू, यस्ता टेस्टहरू हुन्छन्, त्यसबाट पनि यहाँ दम छ कि छैन भनेर चाहिँ थाहा पाउन सकिन्छ, जसमा विशेष गरी स्पाइरोमेट्री टेस्ट गर्ने चलन हुन्छ। यसमा लङ्सको कति क्यापेसिटी छ, लङ्सले 1 सेकेन्डमा फोर्सफुल्ली हामीले सास फाल्दा कति सास फाल्न सक्छ भन्ने हिसाबका टेस्टहरू, त्यसको रेसियोहरू हेरिन्छ, जस्तो कि फोर्स एक्सपायरेटरी भोल्युम इन 1 सेकेन्ड, फोर्स भाइटल क्यापेसिटीको रेसियोहरू, यस्ता विभिन्न टेस्ट प्यारामिटर्सहरूबाट पनि यसलाई थाहा पाउने गरिन्छ। र केही यस्ता टेस्टहरू जुन गरिन्छ जसले चाहिँ यो हाम्रो श्वास प्रश्वासमा हुने जुन हाइपर रेस्पोन्सिभनेसलाई चाहिँ ट्रिगर गर्छ, जस्तो कि हिस्टामिन भयो, त्यसरी मेथाकोलिन भयो, यस्ता टेस्ट, यस्ता केमिकलहरू दिएर पनि कति हाम्रो श्वास प्रश्वासका जुन भाग लिने नलीहरू छन् तिनीहरू कति साँगुरिए भन्ने हिसाबमा हामीले टेस्ट गर्ने चलन हुन्छ। यसरी पनि यो दमको डायग्नोसिस चाहिँ गर्ने गरिन्छ। अब हामी दमको उपचारको बारेमा चर्चा गर्न गइरहेका छौँ। सो यो दुई अवस्थामा उत्पन्न हुने हुन्छ। एउटा त एकदम तीव्र अवस्थामा एक्युट कन्डिसन हुनसक्छ र अर्को भनेको लामो समयदेखि यो भइरहेको अवस्था हुनसक्छ। एक्युट अवस्था छ, एकदमै धेरै सासमा घ्यारघ्यारपना आएको छ, धेरै सास फेर्न गाह्रो भइरहेको छ, अनि शरीरमा यो अक्सिजनको मात्रा कम भएर आउनसक्छ। यसमा हामीले अक्सिजनको मात्रा हेरिकन हामीले अरू औषधिहरू दिनुपर्ने हुन्छ। त्यसै गरी अक्सिजनलाई पनि हामीले फेरि दिनुपर्ने हुनसक्छ। यो अवस्था चाहिँ हामीले ब्लडमा कति अक्सिजन छ भन्ने हिसाबमा मापन गरेर पनि थाहा पाउँछौँ र त्यसको आधारमा यसको उपचार गर्छौँ भने एकदम गाह्रो अवस्थामा केही इमर्जेन्सी मेडिसिनहरू जस्तो हामीले मुखबाट लिने तान्ने सासको हिसाबमा तान्ने खालका औषधिहरू पनि प्रयोग गर्न सक्छौँ। यो चाहिँ एकदम तीव्र अवस्थामा हुनसक्ने अवस्था भयो र लामो समयसम्म पनि यस्ता तान्ने औषधिहरू अथवा खाने औषधिहरू पनि दिने गरिन्छ। यिनीहरूको आफ्नै दुष्प्रभाव पनि रहेको देखिन्छ। तीव्र अवस्था बाहेकका दीर्घकालीन अवस्थाहरूमा भने हामीले हाम्रो जीवनशैलीलाई नै परिवर्तन गरेर धेरै हदसम्म यसलाई हामी नियन्त्रण गर्न सक्छौँ भन्ने अनुसन्धानहरू देखिन्छ। विशेष गरी योगमा आधारित जीवनशैलीले यसलाई धेरै हदसम्म कम गर्छ भन्ने अनुसन्धानहरू देखिन्छन्। त्यसै गरी जे चिजले हामीलाई ट्रिगर गरिरहेको छ, यो श्वास प्रश्वासको बढी सक्रियता भइरहेको, श्वास प्रश्वासका नलीहरूको बढी सक्रियता भइरहेको छ, ती चिजहरूलाई चाहिँ पहिला हटाउन पनि सकिन्छ। फर इक्जाम्पल जस्तो हामी कहाँ कुनै ट्रिगरिङ गर्ने खालको जस्तो घरको धुलोहरू हुनसक्छ, परागहरू हुनसक्छ, के अरे स्मोकिङ हुनसक्छ। यस्ता फ्याक्टरहरूलाई कम गऱ्यो भने पनि यो चिजलाई कम गर्न सकिन्छ भन्ने हिसाबमा छ। तर योगले चाहिँ यो फ्याक्टरहरू भन्दा पनि हाम्रो जुन अधिक सक्रिय रहेको श्वास प्रश्वास प्रणाली
जुन छ त्यसको अधिक प्रभावलाई चाहिँ यसले न्यूनीकरण गर्न सक्छ र डिसेन्सिटाइजेसन गर्न सक्छ भन्ने हिसाबको अध्ययनहरू भएको पाइन्छ। यौगिक जीवनशैलीले यसलाई धेरै हदसम्म नियन्त्रण गर्छ भनेर त हामीले भनि नै हाल्यौँ। अब चर्चा गर्दैछौँ कस्ता खालका अभ्यासहरू हामीले यसका लागि चाहिँ महत्त्वपूर्ण छन् भनेर। विशेष गरी योगमा आसनका अभ्यासहरू हामीले गर्ने गर्छौँ जसले चाहिँ यहाँ विशेष गरी छातीका मांसपेशीहरूलाई चाहिँ बलियो बनाउँछ, त्यसै गरी फोक्सोको कार्यक्षमतालाई चाहिँ वृद्धि गर्छ, जस्तै कि भुजङ्गासन भयो, त्यसै गरी हाम्रो उष्ट्रासन भयो, त्यसै गरी मत्स्यन्द्रासन भयो। यसरी विभिन्न आसनहरू चाहिँ हामीले प्रयोग गर्छौँ। सो आसन गर्ने क्रममा पनि धेरै जोड बलले होइन कि एकदम शान्त हिसाबमा, स्थिर हिसाबमा हामीले प्रयोग गर्छौँ, जसको कारणले गर्दा ओभर रेस्पोन्सिभनेसलाई हामीले बिस्तारै जित्न सक्ने अवस्थाहरू आउने गर्छ। त्यो बाहेक हामीले प्राणायामका अभ्यासहरू प्रयोग गर्न सक्छौँ। प्राणायाममा स्पेसली ब्रिदिङ टेक्निकहरू नै हुन् यिनीहरूले विशेष गरी लङ्स क्यापासिटीलाई चाहिँ बढाइदिन्छ भन्ने खालको अध्ययनहरू देखिन्छ र ओभर रेस्पोन्सिभनेस जुन छ त्यसलाई पनि यसले जित्नलाई सहयोग गर्छ भन्ने हिसाबमा अध्ययनहरू भएकै देखिन्छन्। त्यो बाहेक हामीले ध्यानका अभ्यासहरू प्रयोग गर्न सक्छौँ। ध्यानले जुन हाम्रो इमोसन एकदमै धेरै स्ट्रङ एसोसिएसन भएको हुन्छ। यो दमका बिरामीहरूमा कति मान्छेहरूमा एन्जाइटी डिसअर्डर, डिप्रेसन जस्ता चिजहरू हुन्छ भने यही चिजहरूले पनि यो भइरहेको अवस्थामा यसलाई एक्जागरेसन गर्नलाई, ट्रिगर गर्नलाई सहयोग हुन्छ। किन भन्दाखेरि स्ट्रेस हुने बित्तिकै यसले हाम्रो इम्युन सिस्टमलाई चाहिँ ओभर एक्जागरेसन गरेर यो खालका रेस्पोन्सहरू उत्पन्न हुन्छन्, जसको कारणले गर्दाखेरि क्रोनिक इन्फ्लामेसन हुन सहयोग हुन्छ भन्ने खालको अध्ययनहरूको आधारमा हामी के भन्न सक्छौँ भने विशेष गरी ध्यानका अभ्यासहरू आफूले इमेजिनेसन गर्ने हिसाबका गाइडेड इमेजरी टेक्निकहरू चाहिँ हामी यसमा युज गर्छौँ। त्यो बाहेक भनेको हामीले अर्को महत्त्वपूर्ण बाटो भनेको षट्कर्मका अभ्यासहरू, शरीरलाई शोधन गर्ने खालका अभ्यासहरू पनि हामीले प्रयोग गर्छौँ। जस्तो कि पानी खाएर भमिट गर्ने जुन हाम्रो कुञ्जल क्रिया, बमनदौती भन्छौँ, यो पनि एकदमै धेरै सहयोगी छ, जुन यहाँ हाम्रो लङ्समा भएका सेक्रेसन्सहरूलाई घटाउनका लागि। त्यसै गरी हाम्रो लङ्समा भएको बडी सेन्सिटाइजेसन जुन छ त्यो पार्टलाई डिसेन्सिटाइज गर्नका लागि पनि यो एकदमै महत्त्वपूर्ण प्र्याक्टिस देखिन्छ। त्यसै गरी हामी जलनेतिको अभ्यास गर्न सक्छौँ। जलनेतिले पनि यो डिसेन्सिटाइजेसनमा निकै धेरै सहयोग गर्छ भन्ने हिसाबको बुझाइ छ। त्यसै गरी हामीले शङ्ख प्रचालन जुन पानी खाएर डाइरिया लाउने खालको अभ्यास छ, यसले पनि हाम्रो भित्रैदेखिको शोधन गर्छ र रोगबाट बच्नका लागि सहयोग गर्छ भन्ने हिसाबमा यसरी विभिन्न खालका योगका अभ्यासहरू प्रयोग गर्न सक्छौँ। त्यो बाहेक भनेको भजनको सेसनहरू इमोसन कल्चरको हिसाबमा पनि हामीले युज गर्न सक्छौँ। ओभरअल सबै चिजहरू प्र्याक्टिस गर्नका लागि चाहिँ उपयुक्त ठाउँमा गएर हामीले सिक्नुपर्ने हुन्छ। सर्टेन टाइम चाहिँ त्यही भित्रै बसेर हाम्रो जस्तो लाइफस्टाइल सेन्टरमा बसेर त्यहाँ हामीले आफ्नो जीवनशैलीलाई यो क्रममा सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। आयुर्वेदका अनुसार यो दमलाई तमक श्वासको रूपमा लिएको छ। यसमा कफ र वात दोषको प्रकोपित अवस्था हुन्छ भनिएको छ। सो यी दुवै चिजलाई कम गर्नका लागि विभिन्न खालका उपचार पद्धतिहरू पनि छन्। त्यसमध्ये केही जडीबुटीहरू, एकल जडीबुटीहरू चाहिँ एकदम उपयोगी पनि पाइएका छन्, जस्तो कि असुरोको प्रयोग भयो, कण्टकारीको प्रयोग भयो, पिपलीको कुरा भयो, अदुवाको कुरा भयो, अनि त्यसै गरी सोमलता, साठी जस्ता चिजहरू चाहिँ एकदमै धेरै प्रयोग गरिएको पाइन्छ। यिनीहरूको यो दममा धेरै राम्रो प्रभाव देखिन्छ। दमको अवस्थामा हामीले विशेष गरी हाम्रो योगमा आधारित जीवनशैलीलाई नै एडप्ट गर्नुपर्ने हुन्छ। यसले दीर्घकालीन हिसाबमा हाम्रो क्वालिटी अफ लाइफलाई राम्रो गर्छ। त्यसै गरी लङ्सको फङ्सनलाई सुधार गर्दै यो रोगलाई बिस्तारै रिभर्स गर्न सकिने यो अनुभवहरू हामीसँग छँदैछन्। र यी कुराहरू सिक्नका लागि यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिँदै लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै म बिदा हुन्छु। नमस्कार।